सम्पूर्ण मण्डली परिवार अनि हामी जो जति यहाँ प्रत्यक्ष भेला भएका छौँ र जो जतिले अनि यो माध्यमबाट परमेश्वरको वचन सुनिरहनु भएको छ, वचन हेरिरहनु भएको छ, तपाईहरु सम्पूर्णलाई एकमुष्टमा फेरि पनि जय मसीह। आउनुहोस् हामी सिधै वचनमा जानेछौँ। अहिले हामी फेथ सिरिजमा छौँ। तपाईहरुले मलाई ध्यान दिनु होला। अहिले हामी विश्वासको श्रृङ्खलामा छौँ। यो चाहिँ विश्वासको श्रृङ्खलाको दोस्रो भाग हो। पहिलो भाग चाहिँ अस्तिको हप्ता हामीले हेर्यौं र धेरै कुरा हामीले जान्ने, सिक्ने, सिकाउने अवसर परमेश्वरले हामीलाई दिनुभयो। त्यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र आज हामी दोस्रो भागमा छौँ। तर म यहाँ देख्दै छु अनि कति जनाले अस्तिको भागलाई छुटाउनु भएको होला अनि कति व्यक्तिहरूले अनि त्यो वचनलाई सुन्न नपाउनु भएको होला। यसकारण म थोरै कुराहरू अस्तिको हप्ताको रिभाइज गर्न चाहन्छु, तपाईलाई सम्झाउन चाहन्छु। त्यसपश्चात हामी वचनमा जानेछौँ। अस्ति हामीले दुईटा कुरालाई हेर्यौं। विश्वास के हो भनेर विश्वासको पहिचानलाई हेर्यौं अनि दोस्रो चाहिँ विश्वासलाई हुर्काउनै पर्छ, यो चाहिँ नितान्त अनिवार्य हो भन्ने कुरा हामीले हेर्यौं। विश्वासको पहिचानमा हामीले देख्दै थियौं विश्वास कति महत्त्वपूर्ण छ। हामीलाई हाम्रो कामले, हाम्रो कार्यले होइन, तर हाम्रो विश्वासले हामीलाई विश्वासी बनाउँछ। हामी जति नै भयंकर अगमबाणी बोलौं, दर्शनको कुरा बोलौं, अन्य भाषामा बोलौं, 5 घण्टा प्रार्थना गरौं, 10 घण्टा बाइबल अध्ययन गरौं, तर यदि हामीमा विश्वास छैन भने ती हामीले गरेका यावत थोकहरू चाहिँ त्यसको चाहिँ कुनै पनि के छैन, अर्थ छैन। कारण विश्वास चाहिँ त्यति धेरै महत्त्वपूर्ण हुन्छ एउटा विश्वासीको निम्ति। बाइबलले पनि के भनेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु चाहिँ असम्भव छ, हुँदै नहुने कुरा हो, त्यो चाहिँ हुनै नसक्ने कुरा हो। यसकारण विश्वास चाहिँ हामी प्रत्येकको निम्ति कति महत्त्वपूर्ण रहेछ। अनि विश्वास चाहिँ हाम्रो विश्वास चाहिँ के कुरामा आधारित छ अरे? सत्यतामाथि आधारित छ। ग्रीकमा विश्वासलाई पिस्टिस भनिन्छ, जसको अर्थ चाहिँ के हुन्छ? सत्यतामाथि निर्भयताका साथ, निडरताका साथ के हुनु? भरोसा गर्नु। सत्यतामाथि है, हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो आशामाथि आधारित छैन हाम्रो विश्वास चाहिँ। हाम्रो विश्वास चाहिँ सत्यतामाथि आधारित छ। यदि हाम्रो विश्वास चाहिँ हाम्रो इच्छा, चाहना, आशाहरूमाथि आधारित छ भने हाम्रो इच्छा, मानिसको इच्छा त के भइरहन्छ? परिवर्तन भइरहन्छ, होइन? मानिसको चाहना के भइरहन्छ? परिवर्तन भइरहन्छ। अनि हाम्रो विश्वास चाहिँ ती कुराहरूमाथि आधारित छ भने हाम्रो विश्वास पनि के भइरहन्छ? परिवर्तन भइरहन्छ। तर हाम्रो विश्वास चाहिँ सत्यतामाथि आधारित छ भने सत्यता चाहिँ कहिले पनि के हुँदैन? परिवर्तन हुँदैन। जसकारण हाम्रो विश्वास हर समय, हरेक परिस्थितिमा, जस्तो सुकै अवस्थामा पनि स्थिर रहन सक्छ है, खडा रहन सक्छ, डगमगाउँदैन त्यो विश्वास चाहिँ। यसो ख्रीष्टले के भन्नुभयो? बाटो, सत्य र जीवन चाहिँ म हुँ। अनि त्यो सत्यतामाथि चाहिँ हाम्रो विश्वास आधारित हो भनेर मैले अस्ति पनि भन्दै थिएँ। अर्को चाहिँ विश्वासलाई हुर्काउनै पर्छ। विश्वासलाई नहुर्काइकन हुँदैन। तपाईँ 10 वर्ष, 20 वर्ष, 30 वर्ष मण्डली आएको तपाईँ विश्वास गरेको यति लामो वर्ष भयो, तर तपाईँले आफ्नो विश्वासलाई हुर्काउनु भएको छैन भने तपाईँको विश्वास जको त्यही छ, जहाँको त्यही छ। तपाईँ दिनमा 10 घण्टा, 20 घण्टा प्रार्थना गर्नुहुन्छ, अन्य भाषामा बोल्नुहुन्छ, तर तपाईँले विश्वासलाई हुर्काउनु भएको छैन भने तपाईँको विश्वास जहीँको त्यही छ। तपाईँको सम्पूर्ण घर घराना विश्वासी छ, तर तपाईले आफ्नो विश्वासलाई हुर्काउनु भएको छैन, विश्वास जहीँको त्यही छ। विश्वास चाहिँ बिउ जस्तो हो। यसकारण त येशू ख्रीष्टले के भन्नुभयो? यदि तिमीहरूमा राईको दाना, राईको बिउ जति विश्वास छ भने तिमीहरूले यो पहाडलाई हटेर जा भने तापनि त्यो चाहिँ समुद्रमा गएर खस्ने छ भनेर त्यहाँनिर येशू ख्रीष्टले बताउनु भएको छ। विश्वास चाहिँ त्यो राईको दानाको बिउ जस्तै हो। सुरुवातमा बिउ हुन्छ त्यो, अनि त्यो बिउलाई जब हामी सही ठाउँमा रोप्छौँ, त्यसलाई हुर्काउँछौँ, मलजल गर्छौँ, त्यसलाई हामी हेरचाह गर्छौँ, अनि त्यो बढ्दै जान्छ, अनि त्यो परिपक्व विश्वासमा परिणत हुन्छ, त्यो दरिलो विश्वासमा परिणत हुन्छ। त्यसलाई म्याच्योर फेथ भन्छौँ हामी।
यसकारण विश्वासलाई चाहिँ हुर्काउनै पर्छ। यो चाहिँ नितान्त आवश्यक, नितान्त अनिवार्य कुरा हो। यो चाहिँ हुर्काउनै पर्छ। तर आज हामीलाई एउटा प्रश्न उठ्न सक्छ, कसरी विश्वासलाई कसरी हुर्काउने त? त्यही भएर आजको वचनको विषय चाहिँ के छ? कसरी विश्वासलाई हुर्काउने, हाउ टु नर्चर योर फेथ। किनभने हामीलाई दुविधा हुन सक्छ नि त, विश्वासलाई त हुर्काउने, तर कसरी हुर्काउने? अनि आजको यो दोस्रो भागमा चाहिँ हामी त्यो कुरालाई थोरै केलाउँछौँ। हाम्रो विश्वासको श्रृङ्खला, विश्वासको यो जति पनि भागहरू छन् त्यसको थेम भनेको चाहिँ, त्यसको मेन पोइन्ट भनेको चाहिँ, त्यसको गुदी भनेको चाहिँ कलसी 2:7 हो। किनभने त्यहाँ के लेखेको छ? तिमीहरूलाई शिक्षा दिए बमोजिम, तिमीहरू परमेश्वरमा जरा गाडिएको र निर्माण भएको र विश्वासमा दरिलो भएको हो भनेको छ। यो तीनटा कुरा चाहिँ एउटा विश्वासीको लागि धेरै महत्त्वपूर्ण हुन्छ। यसकारण एउटा विश्वासीको लक्ष्य भनेको चाहिँ यो तीनटा कुरा हुनुपर्छ। आज हाम्रो लक्ष्य धेरै विभिन्न लक्ष्य छ। कसैको लक्ष्य नेपालको प्रख्यात प्रचारक हुने होला, कसैको प्रख्यात पास्टर हुने होला लक्ष्य, कसैको बिजनेसम्यान हुने होला लक्ष्य, कुनैको स्पोर्ट्सम्यान हुने होला लक्ष्य। हेर्नुहोस् है, मानिसको आफ्नै लक्ष्य हुन्छ। धेरैचोटि हाम्रो लक्ष्य पनि हामीले सही लक्ष्य लिइरहेको हुँदैनौँ। विश्वासी जन मण्डली परिवार, हाम्रो लक्ष्य चाहिँ यो तीनटा कुरा हुनुपर्छ। के कुरा अरे? परमेश्वरमा जरा गाडिएको, निर्माण भएको र विश्वासमा दरिलो अर्थात् परिपक्व भएको हुनुपर्छ। यदि विश्वासमा परिपक्व हुन आवश्यक छ भने पहिला त हामीले विश्वासलाई हुर्काउन नै सिक्नु पर्यो। जसरी एउटा बालक जन्मे पश्चात त्यो बालकलाई मानसिक रूपमा, मलाई ध्यान दिनुहोस् है त, मलाई यता हेर्नुहोस् है त, मानसिक रूपमा, शारीरिक रूपमा, बौद्धिक रूपमा, आत्मिक रूपमा उसलाई हुर्काउनको लागि उसलाई चाहिने हरेक कुरा हामीले के गर्नुपर्छ? ध्यान दिनुपर्ने हुन्छ। उसलाई चाहिने पौष्टिकका कुराहरू, आहारका कुराहरू, विभिन्न अहिले त पोलियोका कुराहरू छ, भ्याक्सिनका कुराहरू छ, यी विभिन्न कुराहरू त्यो बालकलाई हामीले के गर्नुपर्ने हुन्छ? दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो विश्वासलाई पनि हामीले हुर्काउनको निम्ति यसलाई चाहिने हरेक कुरा हामीले प्रदान गरिरहेको हुनुपर्छ। मण्डली आए पश्चात विश्वास गरेर येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा आफ्नो मुक्तिदाता ग्रहण गरिसके पश्चात हामीले विश्वासको बिउ पाउँछौँ र त्यो बिउलाई हुर्काउने चाहिँ हाम्रो जिम्मेवारी हुन्छ। अब त्यस्तै त्यो बिउलाई तपाईँले आफ्नो मुठीमा 10 वर्ष, 15 वर्ष, 20 वर्ष राख्नुभयो भने त्यो बिउले तपाईँलाई फल दिन्छ? दिँदैन। त्यो बिउ रुखमा परिणत हुन्छ? हुँदैन। त्यसै गरी विश्वासको बिउ हामीले धेरैचोटि हाम्रो मुठी हत्केलामा राखिरहेका हुन्छौँ, यसलाई कहीँ पनि रोक्दैन, जसको कारणले गर्दा यति लामो वर्ष भयो हुन्छ मण्डली गएको, विश्वास गरेको, बाइबल पढेको, प्रार्थना गरेको, तर पनि विश्वास चाहिँ जहाँको त्यही नै हुन्छ है, जहाँको त्यही हुन्छ। यसकारण आजको वचन धेरै महत्त्वपूर्ण छ। जसरी हामी हाम्रो विश्वासलाई रोप्छौँ नि, हाम्रो विश्वासको बिउलाई रोप्छौँ, अनि भजन सङ्ग्रह 92को 13 र 14ले भनेको जस्तै त्यो विश्वास रोपिसके पश्चातको परिणाम हामीले प्राप्त गर्छौँ। भजन सङ्ग्रह 92को 13 र 14ले के भन्छ? तिनीहरू चाहिँ परमेश्वरको भवनमा रोपिएका हुन्छन् र हाम्रा परमेश्वरको चोकमा तिनीहरू के हुन्छन् अरे? मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र ताजा र हरिया हुन्छन् अरे। वाउ, कस्तो राम्रो कुरा। हाम्रो विश्वासलाई जब हामी परमेश्वरमा रोप्छौँ नि, परमेश्वरको राज्यमा रोप्छौँ नि, त्यसपछि हामी बुढेसकालमा पनि के हुन्छौँ अरे? फलदायी हुन्छौँ, ताजा र हरिया हुन्छौँ। हेर्नुहोस् त कति राम्रो छ त्यो वचन। त्यो चाहिँ कति बेला हुन्छ त? जति बेला हामी हाम्रो विश्वासको बिउलाई के गर्छौँ? रोप्छौँ। हत्केलामा राखेर हुँदैन, त्यसलाई चाहिँ हामीले लगानी गर्नुपर्छ, रोप्नुपर्छ। रुखहरूमध्ये प्राय रुखहरू धेरै स्लो, एकदम ढिलो ग्रो हुन्छ, एकदम ढिलो बढिरहेको हुन्छ। तर ती रुखहरूमध्ये कटुसको रुख चाहिँ धेरै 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 ढिलो बढ्छ। ऊ अरू रुखहरू हलक्क बढिसक्दा ऊ बढी बिस्तारै बढिरहेको हुन्छ। हामीलाई लाग्छ है यो त बढ्दैन होला, यो यत्रै होला भन्ने जस्तो लाग्छ।
तर ऊ बिस्तारै बढिरहेको हुन्छ। विश्वासमा बढ्ने एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियाबाट हामी भएर गुज्रनै पर्छ। एकैचोटि हामी जम्प गर्न सक्दैनौँ। यसकारण विश्वासलाई बढाउने हुर्काउने भनेको चाहिँ एकै रातमा हुने कुरो होइन, एकै दिनमा हुने कुरो होइन, एकै वर्षमा हुने कुरा होइन। यसको लागि तपाईँ चाहिँ त्यो कठिन यात्राबाट भएर गुज्रनु पर्ने हुन्छ, तपाईँ समस्याबाट भएर गुज्रनु पर्ने हुन्छ, तपाईँ घटी कमीबाट गुज्रनु पर्ने हुन्छ। अनि तपाईँ जसो निस्कनुहुन्छ अनि त्यो कटुसको रुख जस्तै तपाईँ हलक्क बढेकोमा परिणत हुनुहुन्छ अनि त्यसले तपाईँलाई फल दिन्छ। अनि त्यो चाहिँ यति बहुमूल्य हुन्छ, त्यसले चाहिँ आफू मरे पश्चात पनि त्यो चाहिँ काठमा परिणत भएर त्यो चाहिँ बहुमूल्य काठहरूमा गनिन्छ। हाम्रो विश्वास पनि त्यस्तै हुनुपर्छ। कोही मण्डली आएको 1 वर्षसम्म त स्वर्गदूत जस्तै पवित्र आत्माले छोएको भन्दा बेसी आत्मिकी धार्मिकीपन त्यो देखाउँछ, तर 1 वर्ष जसै बित्छ नि त्यसपछि बिस्तारै सेलाउँदै त्यो भनेको चाहिँ एकैचोटि जम्प हालेको विश्वासमा। जस्तो बिस्तारै विश्वास बढ्छ नि, यसले चाहिँ एकैचोटि काम गर्दैन, तर वर्षौँ लाग्न सक्छ। अनि वर्षौँ पछि हामी पनि अयुबले जस्तै भन्न सक्छौँ, परमप्रभुले मलाई जाँच्नु हुँदा म खारीको सुन चाहिँ ठहरिनेछु। आमेन। हामी चाहिँ प्रियहरू विश्वासमा त्यो अयुबले भनेको जस्तै भन्न गर्वसाथ भन्न सक्नुपर्छ। जब परमेश्वरले मेरो विश्वासको जाँच गर्नुहुन्छ, जब म जाँचिन्छु, जब म समस्याबाट गुज्रिन्छु, जब मेरो जीवनमा उतार चढाव आउँछ, त्यस्तो अवस्थामा म खारिएको सुन चाहिँ ठहरिनेछु। अनि सुन खारिएको सुन चाहिँ कति हजारौँ डिग्री तापक्रमबाट भएर गुज्रनुपर्छ, अनि त्यसपछि खारिएको सुन हामी प्राप्त गर्छौँ। हो, हाम्रो विश्वास भनेको पनि त्यस्तै हो, हजारौँ डिग्री तापक्रमबाट भएर गुज्रनु पर्ने हुन्छ जीवनमा, अनि त्यसपछि हामी परिपक्व खारिएको विश्वासलाई प्राप्त गर्छौँ। आउनुहोस् हामी जाउँ आजको हाम्रो वचनको गुदीमा, महत्त्वपूर्ण भागमा जाउँ। कसरी हामीले हाम्रो विश्वासलाई हामीले हुर्काउने। मसँग धेरै बुदाहरू छ, त्यो सबै बुदाहरू म आज तपाईँलाई दिन सक्दिनँ जस्तो लाग्यो, किनभने समयको कमीले गर्दा। यसकारण म तपाईँहरूलाई तीनवटा खुड्किलाहरू दिन चाहन्छु, जसले गर्दा तपाईँलाई तपाईँको विश्वासलाई हुर्काउन, तपाईँको विश्वासलाई परिपक्वतातिर लान, तपाईँको विश्वासको बिउलाई तपाईँले रोप्न, यसलाई हुर्काउन तपाईँलाई सहायता गर्नेछु। के तपाईँहरू तयार हुनुहुन्छ? हेर्नुहोस् है, जुन संसारमा जुन कुरा सजिलो हुन्छ नि त्यही कुरा सबैभन्दा कठिन हुन्छ। जुन कुरा सबैभन्दा सजिलो जस्तो लाग्छ नि त्यही कुरा हाम्रो जीवनमा धेरै कठिन लाग्छ। बिहान 5 बजे उठेर होइन एक्सर्साइज गर्नु, यसो राति सोच्दाखेरि त सजिलो लाग्छ। जहाँ 5 बजे उठिन्छ, त्यसपछि 1 घन्टा दौडिन्छ जस्तो लाग्छ, सजिलो लाग्छ। हेर्नुहोस् है, तर 5 बजे जब 5 बज्छ नि त्यसपछि मिठो निन्द्राले हामीलाई मस्त पारिरहेको हुन्छ। धेरै जुन कुरा सजिलो जस्तो लाग्छ नि त्यो कुरा धेरै कठिन हुन्छ। आज मैले दिने खुड्किलाहरू पनि बुदाहरू पनि त्यस्तै छ, धेरै सजिलो जस्तो लाग्छ, कठिन छ फेरि। तर कमिटेड भएर प्रतिबद्धता साथ तपाईँले आफ्नो जीवनमा लागू गर्नुहुन्छ भने तपाईँ र हामी चाहिँ एक दिन त्यो परिपक्व विश्वासलाई प्राप्त गर्नेछौँ। आमेन। एक दिन लाउनुहोस् हामी जाउँ है त। पहिलो खुड्किला, तपाईँले आफ्नो विश्वासलाई हुर्काउँदै गर्दाखेरि तपाईँलाई नितान्त अनिवार्य आवश्यक पहिलो कुरा चाहिँ तपाईँको विश्वासलाई परमेश्वरको वचन खुवाउनु पर्छ। फिड योर फेथ। तपाईँको विश्वासलाई परमेश्वरको वचन तपाईँले खुवाउनु पर्छ। जसरी एउटा बालकलाई ऊ हुर्किनको लागि, ऊ बढ्नको लागि, ऊ ताकतिलो हुनको लागि उसलाई पौष्टिक आहारको आवश्यक पर्दछ, भिटामिन्सको आवश्यक पर्दछ, मिनरल्सको आवश्यक पर्दछ। त्यसै गरी तपाईँ र मेरो विश्वासलाई हुर्किनको निम्ति यसलाई वचन हामीले वचन खुवाउनु पर्छ। किनभने रोमीमा पावलले के भन्नुभएको छ हामी सबैलाई थाहा छ। रोमी 10:17 के भनेको छ? विश्वास जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। परमेश्वरको वचन चाहिँ विश्वास हुर्काएको स्रोत हो। यो हामीले बुझ्नुपर्छ प्रियहरू। हामीले धेरैचोटि हाम्रो विश्वासलाई परमेश्वरको वचन
छुट्याइरहेका हुन्छौँ, खुवाउन छुट्याइरहेको, जसको कारणले हाम्रो विश्वास चाहिँ मर्दै गइरहेको हुन्छ, कमजोर भइरहेको हुन्छ। हामीलाई थाहा हुँदैन। यसलाई नितान्त आवश्यक कुरा हो, अनिवार्य आवश्यक कुरा हो। वचन खुवाउनै पर्छ, वचन नखुवाउँदा हुँदैन, वचन खुवाउनै पर्छ। वचन बिना चाहिँ हाम्रो विश्वास मर्दै जान्छ। जसरी हाम्रो शरीरलाई पौष्टिक आहारको आवश्यक पर्छ, नखाए हुँदैन भन्न हामीलाई प्रश्न आउँदैन? खुवाउनै पर्छ, हाम्रो शरीरलाई आवश्यक कुरा हो। त्यस्तै हाम्रो विश्वासलाई पनि परमेश्वरको वचन आवश्यक पर्छ, नत्र भए हाम्रो विश्वास चाहिँ बिस्तारै मरिरहेको हुन्छ। अब हामीले बुझ्नुपर्छ परमेश्वरको वचनले जब हाम्रो जीवनमा, जब हाम्रो विश्वासमा यसले ठाउँ गर्छ, त्यसपछि यसको परमेश्वरको वचनले हाम्रो विश्वासलाई एक्सपान्ड गर्छ, ग्रो गर्छ, यसले जरा बिस्तारै गाड्छ है। जसरी तपाईँले एउटा बिरुवालाई पानी हाल्नुहुन्छ, यसलाई मलजल गर्नुहुन्छ, अब त्यसले के सुरु गर्छ? त्यसले माथि जति बढ्दै गइरहेको हुन्छ, त्यसले जरा पनि त्यति गहिरो रूपमा गाडिरहेको हुन्छ। अनि कति विश्वासीहरूको जरा, परमेश्वरमा जरा नगाडिनुको कारण अथवा विश्वासमा अस्थिर हुनुको कारण चाहिँ परमेश्वरको वचनबाट उसको जीवन टाढा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। समस्या आउँदै गर्दा, उतार चढाव हुँदै गर्दा, तपाईँ हामीलाई थाहा छ, हामीले कति अनुभव पनि गरेका छौँ, देखेका पनि छौँ। कति विश्वासी जनहरू के हुनुभएको छ? परमेश्वरबाट टाढिनु भएको छ। मैले अस्ति पनि सुन्दै थिएँ, कति मण्डलीहरूमा यो लकडाउनको बिचमा चाहिँ मण्डली छोडेर गयो अरे है। किनभने जब समस्या आउँछ नि, हाम्रो परमेश्वरमा जरा गाडिएको छैन भने हामी अस्थिर हुन्छौँ। तर जुन व्यक्तिको चाहिँ परमेश्वरमा जरा गाडिएको छ, ऊ हर समय स्थिर हुन्छ, किनभने उसको जीवनमा चाहिँ परमेश्वरको वचनले काम गरेको छ। परमेश्वरको वचनले उसको विश्वासलाई चाहिँ स्थिर तुल्याएको छ। जसरी एउटा बिरुवा, एउटा रुख चाहिँ जब उसको जराहरूले चाहिँ जमिनमा चाहिँ समातेको हुन्छ, हावाहुरी चल्दै गर्दाखेरि पनि हैन, पानी पर्दै गर्दाखेरि पनि उसको जराले चाहिँ माटोलाई बलियो गरेर समातेको कारणले ऊ स्थिर रहन्छ। मैले एउटा लेख पढ्दै थिएँ, ढुङ्गा निर्माणकर्ताहरूले चाहिँ, ढुङ्गा बनाउने व्यक्तिहरूले चाहिँ ढुङ्गाको लागि, अब अहिले त मेटलहरूले बन्छ, एल्युमिनियमहरूले बन्छ, विभिन्न कुराहरूले ढुङ्गा बन्छ। पहिले चाहिँ यो ढुङ्गा बनाउने निर्माणकर्ताहरूले चाहिँ ढुङ्गाको लागि रुख छान्न जान्थ्यो अरे जङ्गलमा। अनि यो रुख चाहिँ ढुङ्गाको लागि ठिक छ, मजबुत छ, बलियो छ भनेर छानिसकेपछि उनीहरूले रुख काट्दैन थियो अरे। त्यो रुखको वरिपरि भएको अरू रुखहरूलाई चाहिँ काट्थ्यो अरे। अनि त्यो रुखलाई चाहिँ, छानेको रुखलाई चाहिँ जङ्गलमा एक्लै छाडिदिन्थ्यो अरे, ताकि हावाहुरी, पानी, बतास चल्दाखेरि चाहिँ त्यो रुख अझ स्थिर हुन सकोस् भनेर। अनि जब 6 महिना 7 महिना पश्चात उनीहरू फेरि जङ्गल छिर्दै गर्दाखेरि त्यो रुख चाहिँ यदि अझै पनि स्थिर छ भने, अझै पनि कडा छ भने चाहिँ त्यो रुखलाई चाहिँ उनीहरूले काटेर लगेर अनि ढुङ्गा बनाउने गर्थ्यो अरे। त्यो जाँचेको, त्यो चाहिँ कति बलियो छ, कति स्थिर छ भनेर जाँचेको। प्रियजनहरू, यो अहिले जति पनि कठिन परिस्थिति भइरहेको छ, हामीले विश्वास गर्नै पर्छ, हामीले बुझ्नै पर्छ परमेश्वरले हाम्रो विश्वासलाई हेरिरहनु भएको छ, जाँचिरहनु भएको छ। मेरो जन चाहिँ हिजोको दिन कोरोना भाइरस नआउँदाखेरि है मण्डली थर्काउने गरी हलेलुया त भन्थ्यो हैन। कोरोना भाइरस आएपछि कति विश्वासमा स्थिर छ भनेर परमेश्वरले हामीलाई जाँच्दै हुनुहुन्छ, हाम्रो विश्वासलाई खार्दै हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ है। हामी धेरैजना हाम्रो बाइबल अध्ययन गर्ने बानी हराएको हुन सक्छ, हाम्रो बानी नहुन सक्छ। तर म तपाईलाई विशेष बताउन चाहन्छु, परमेश्वरको वचन बिना हामी हाम्रो विश्वासलाई हुर्काउन सक्दैनौँ। यसकारण परमेश्वरको वचनलाई हामीले खानै पर्छ। अब तपाईहरुलाई मैले यहाँ प्रश्न पनि गर्न सक्छु है, कतिजनाको प्रत्येक दिन बाइबल अध्ययन गर्ने बानी छ भनेर प्रश्न पनि गर्न सक्छु, तर म गर्दिनँ है।
अब त्यो तपाईको आफ्नो व्यक्तिगत कुरा हो, तर म तपाईलाई अनुरोध चाहिँ गर्न चाहन्छु, प्रत्येक दिन जब तपाईँ आफ्नो दिनलाई सुरुवात गर्नुहुन्छ, जब तपाईँ आफ्नो दिनलाई समाप्त गर्नुहुन्छ, परमेश्वरको वचनद्वारा गर्नुहोस्। आमेन। अब कतिजनाहरूको चाहिँ हाम्रो कस्तो बानी हुन्छ भने बाइबल अध्ययन गर्ने बानी कस्तो हुन्छ भने ऱ्यान्डम स्टडी भन्छु म त्यसलाई। ऱ्यान्डम स्टडी हुन्छ हाम्रो बाइबल अध्ययन चाहिँ। कतिचोटि परमेश्वर हामीसँग वचनद्वारा ऱ्यान्डमली हामीसँग कुरा गर्नुहुन्छ, त्यो सत्य हो, तर धेरैचोटि हाम्रो बाइबल अध्ययन चाहिँ कस्तो हुन्छ भने प्रभु आजको दिन मलाई तपाईँको वचन देखाउनुहोस् भन्छौँ हामी, अनि स्वाट हामी बाइबल यसरी पल्टाउँछौँ अनि त्यहीबाट सुरुवात गरिहाल्छौँ अध्ययन गर्न। त्यसरी पनि परमेश्वर कतिचोटि हामीसँग बोल्नुहुन्छ, ऱ्यान्डमली हामीसँग बोल्नुहुन्छ। तर म तपाईँलाई एउटा सल्लाह चाहिँ के दिन चाहन्छु भने जसो तपाईँले परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ, उत्पत्तिदेखि लिएर प्रकाशसम्म वर्षमा एकचोटि सिद्ध्याउने तपाईँले लक्ष्य लिनुहोस्। तपाईले जब परमेश्वरको वचनलाई त्यसरी अध्ययन गर्नुहुन्छ अनि जब तपाईँ प्रकाशको अन्तिममा पुग्नुहुन्छ अनि तपाईँले परमेश्वरको वचनद्वारा तपाईँको विश्वास अझ बलियो, अझ दरिलो भएको तपाईँले महसुस गर्नुहुन्छ। आमेन। अझ बलियो भएको त्यो मैले अनुभव गरेको छु। त्यो आशिषलाई एउटा विश्वासीको पनि त्यसरी नै अध्ययन गर्ने बानी रहेछ। हेर्नुहोस् है, प्रभु मलाई तपाईँको वचन देखाउनुहोस् भनेर ढ्याक्क बाइबल पल्टाएर पढ्ने बानी रहेछ। अनि एक दिन चाहिँ ऊ निराश भएको रहेछ, एकदमै दुखी भएको अवस्थामा प्रभु आज तपाईँले मलाई तपाईँको वचन देखाउनुहोस्, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु भनेछ। वचनले मलाई जे आज्ञा गर्छ म त्यही गर्छु भनेछ। अनि स्वाट बाइबल पल्टाउँदाखेरि त उसले त मत्ती 27:5 पो भेटेछ। अनि उसले पढेछ, यहुदाले झुन्डेर आत्महत्या गर्यो भनेर पढे पाएछ। हैट, यो त होइन होला, परमेश्वरले मलाई देखाउनु भएको, यस्तो त हुन सक्दैन भने अर्कोचोटि पनि पल्टाउँछु, प्रभु फेरि देखाउनुहोस्, मलाई जे भन्नुहुन्छ त्यही गर्छु भनेको। उसले त ढ्याक्क पल्टाउँदाखेरि त लुका 10:37 पो भेटाएछ। त्यहाँ चाहिँ यसरी लेखेको रहेछ, यसुले तिमीलाई भन्नुभयो जाऊ तिमी पनि त्यसै गर भनेको भेटाएछ है। अनि उसलाई त दोस्रोचोटि पनि है यस्तो त हुन सक्दैन, मलाई यो परमेश्वरले देखाउनु भएको होइन होला, अर्कोचोटि फेरि पल्टाउँछु भनेर ढ्याक्क पल्टाउँदा उसले त फेरि योना 13:37 भेटाएछ। अनि त्यहाँ चाहिँ यसरी लेखेको रहेछ, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल भनेर लेखेको रहेछ। हाम्रो बाइबल अध्ययन चाहिँ ऱ्यान्डम स्टडी हुँदैन है। हामी स्ट्रङली यदि अध्ययन गर्न चाहन्छौँ, हामीलाई बाइबलको पृष्ठभूमिहरूको ज्ञान चाहिन्छ, हामीलाई बाइबलको खदिलो भोजन चाहिन्छ भने हामीले चाहिँ सिस्टमेटिक भनिन्छ एउटा प्रणालीबद्ध रूपमा चाहिँ बाइबललाई अध्ययन गर्नुपर्छ। किनभने पहिलो कोरिन्थीमा के लेखेको छ, हाम्रो परमेश्वर चाहिँ के को परमेश्वर हुनु न, गोलमालको परमेश्वर हुनु न है, गोलमालको परमेश्वर हुनु। हामीले जे पनि गर्छौँ शिष्टतापूर्वक व्यवस्थित ढङ्गले हामी गरौँ भन्ने चाहिँ परमेश्वरको इच्छा हो। यसकारण यो बाइबल अध्ययन गर्ने प्रक्रिया भनिन्छ, प्रक्रियालाई पनि जानेन भने परमेश्वरको वचनलाई हामीले बिना अर्थमा हामीले खाइरहेका हुन्छौँ, जस कारणले गर्दा हाम्रो विश्वासलाई त्यसले कुनै पनि प्रभाव, कुनै पनि त्यसले फाइदा दिइरहेको हुँदैन। यसकारण मैले तपाईँलाई अनुरोध गरेको कुरा चाहिँ त्यो हो। एकजना परमेश्वरका दास केनेथ हागेनले यसरी भन्नुहुन्छ, त्यहाँ विश्वासको सुरुवात हुन्छ जहाँ परमेश्वरको इच्छालाई थाहा गरिन्छ। त्यहाँ विश्वासको सुरुवात हुन्छ जहाँ चाहिँ परमेश्वरको इच्छालाई के गरिन्छ, थाहा गरिन्छ। परमेश्वरको इच्छालाई कसरी थाहा गर्ने, परमेश्वरको वचनद्वारा, परमेश्वरको वचनबाट, परमेश्वरको वचनलाई खाएर, परमेश्वरको वचनलाई अध्ययन गरेर चाहिँ हामी परमेश्वरको इच्छालाई थाहा गर्न सक्छौँ। एउटा पदलाई पढौँ हामी, यिर्मया 17:7-8 पढौँ। तपाईँको बाइबलहरू मसँगै तपाईँले पल्टाउन सक्नुहुन्छ। यिर्मया 17 हामी 7-8 हेर्नेछौँ है त। तपाईँहरू जो जतिले यो विभिन्न माध्यमहरूबाट परमेश्वरको वचनलाई ग्रहण गरिरहनु भएको छ, तपाईँहरूले पनि हामी सँगसँगै आफ्नो बाइबलहरूलाई पल्टाउन सक्नुहुन्छ। यूहन्ना 17:7-8 यसरी भनेको छ, म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ। हेर्नुहोस् है,
जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसको पातहरू सधैँ हरियै हुन्छ। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। आमेन। हेर्नुहोस् प्रियजनहरू, तपाईँ हाम्रो विश्वास जब परमेश्वरमा जरा गाडेको हुन्छ, हामी कुनै पनि परिस्थितिमा डराउँदैनौँ। कोरोना भाइरस आए तापनि, है विपत्ति आए तापनि, महामारी आए तापनि, विभिन्न घटी कमीबाट गुज्रनु परे तापनि, मानिसहरूलाई हामीले विभिन्न अनर्थ बोले तापनि, मानिसहरूले हाम्रो आलोचना गरे तापनि, मानिसहरू हामीबाट बेखुसी भए तापनि, प्रियहरू तपाईँ र मेरो विश्वास चाहिँ हर समय के हुन्छ? स्थिर हुन्छ, बलियो हुन्छ। यो चाहिँ जब हामी विश्वासलाई हुर्काउँछौँ, जब विश्वासलाई हामी बढाउँछौँ, जब विश्वासलाई हामी परिपक्वतातिर ढाल्छौँ, त्यस पश्चात हुने कुरा हो है। यो चाहिँ त्यस पश्चात हुने कुरा हो। यदि तपाईँ हाम्रो विश्वासलाई चाहिँ हामीले जहाँको त्यहीँ राखिरहेका छौँ भने तपाईँको जीवनमा यस्तो एउटा परिस्थिति आउँछ अनि त्यो परिस्थितिलाई तपाईँले सहन नसकेर तपाईँको परिवार, तपाईँ मण्डलीबाट टाढा हुनुहुनेछ, परमेश्वरबाट टाढा हुनुहुनेछ। किनभने तपाईँको विश्वास चाहिँ जस्ताको तस्तै, जहाँको त्यहीँ, पुच्छेको पुच्छे त्यो सानो बिउमा मात्र के छ? सीमित छ, लिमिटेड छ। यसकारण येशू ख्रीष्टले जब भन्नुभयो तिमीहरूको विश्वास चाहिँ यो रायोको दाना जति छ भने तिमीहरूले चाहिँ यस पहाडलाई समुद्रमा खस भने तापनि त्यो खस्ने छ भन्नुको अर्थ चाहिँ तिमीहरूको विश्वास चाहिँ त्यो बिउमै सीमित होस् भन्न खोजेको होइन। त्यो विश्वासको बिउलाई चाहिँ तिमीहरूले हुर्काओ। यदि तिमीहरूले त्यो पहाडलाई तिमीहरूको रायोको दाना जतिको विश्वासले हटाउन सक्छौ भने तिमीहरूले त त्योभन्दा ठुलो काम गर्नुपर्ने छ। तिमीहरूले देशलाई परिवर्तन गर्नुपर्ने छ, तिम्रो समाजमा जागृति ल्याउनु पर्ने छ, विश्वलाई परमेश्वरमा लिएर आउनु पर्ने छ। त्यो ठुलो काम चाहिँ केले गर्नेछ त? त्यो ठुलो कामलाई चाहिँ हामी केले गर्न सक्छौँ? परिपक्व विश्वासले गर्न सक्छौँ। हामी त्यो परिपक्व विश्वास चाहिँ त्यति बेला हुन्छ जति बेला हामी विश्वासलाई हुर्काउँछौँ। हुर्काउने काम चाहिँ वचनभन्दा बाहिर रहेर हुँदैन प्रियहरू, वचनभित्र रहेर हुन्छ। वचनमा रहनै पर्छ। एकचोटि एउटा कहिले बाइबलले नपढ्ने परिवारमा पास्टर जानुभयो अरे सङ्गतिको लागि, है माकुराको जाडो लागिसकेको, बाइबल खोलेर ल्याउनु भयो। पास्टरलाई थाहा भयो यो परिवारले बाइबल पढ्दैन भनेर। बाइबलमा के लागेको छ? माकुराको जाडो लागेको छ। अनि पास्टरले सङ्गति सकाए पश्चात खानको लागि तयार हुनुभयो। अनि अब हाम्रो नेपाली समाजमा चाहिँ पास्टरहरूलाई चाहिँ अलिकति बढी आदरै गरिन्छ है। अनि पास्टरको लागि भेटी तयार गर्नुभएको रहेछ त्यो परिवारले। अनि खाना खाइसकेपछि त्यो भेटी चाहिँ उहाँको सेवकाईको लागि भनेर तयार गर्नुभएको रहेछ। अनि त्यो भेटी सङ्गतिपछि त हराएछ। आफै हाम्रो घरमा त पास्टर मात्र आएको, त्यो भेटी त हरायो। अन्त परिवारलाई त बुढाबुढीलाई त साह्रो पास्टरदेखि रिस उठेछ। पास्टरले आएको हाम्रो घरमा, पास्टरले बाहेक कसले जोड्न सक्छ भनेर भन्नुभएछ। अनि 1 महिनापछि त पास्टरलाई एकचोटि चाहिँ साह्रो भेटेरै कुरा गर्नु पर्यो भनेर अनि जानुभएको अरे। पास्टरज्यू जुन दिन तपाईँको हाम्रो घरमा आउनुभएको, तपाईँको लागि भेटी राख्यो, त्यो भेटी नै हरायो। कसले दियो? तपाईँ मात्र आउनुभएको थियो हाम्रो घरमा, कहाँ हरायो भनेर सोध्नु भएछ। पास्टरले भन्नुभएछ त्यो भेटी चाहिँ मैले तपाईँकै बाइबलको 20 भागमा राखिदिएको थिएँ भनेर भन्नुभएछ अरे कि। 1 महिनापछि कि 1 महिनासम्म बाइबल कहिले नखोलेको थियो परिवारले त है। अनि हाम्रो प्रियजनहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, हिब्रू 4:12ले पनि त्यही कुरो गरेको छ है। परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति के हो? 2 धारे तरवार हो। यसले चाहिँ शत्रुबाट आएको कुराहरूलाई चाहिँ, प्रहारहरूलाई चाहिँ यसले के गर्ने गर्छ? यसले चाहिँ त्यसलाई चाहिँ निष्क्रिय गरिदिने गर्दछ। परमेश्वरको वचन चाहिँ त्यति शक्तिशाली छ। यसकारण मण्डली परिवारलाई एउटा ठुलो प्रश्न भनेको चाहिँ हामीले हाम्रो विश्वासलाई कति वचन खुवाइरहेका छौँ। आज हामीले आफैले आफैलाई सोध्नुपर्ने प्रश्न चाहिँ त्यो पनि हुनसक्छ।
दोस्रो कुरामा जाउँ, दोस्रो खुड्किला, कसरी हामीले हाम्रो विश्वासलाई हुर्काउन सक्छौँ अथवा कसरी हुर्काउने भन्ने विषयमा दोस्रो खुड्किलाई चाहिँ हामीले लेख्न पनि सक्छौँ। कार्यद्वारा विश्वासको अभ्यास गर्नुपर्छ। अब दोस्रो खुड्किला चाहिँ विश्वासलाई हुर्काउनको निम्ति कार्यद्वारा विश्वासको अभ्यास गर्नुपर्छ हामीले। याकुबले प्रष्टसँग भनेका छन् आफ्नो पुस्तकमा, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? काम बिनाको विश्वासलाई चाहिँ हामी के भन्छौँ? मरेतुल्य विश्वास भन्छौँ, डेड फेथ भन्छौँ। मरेतुल्य विश्वास चाहिँ काम बिनाको विश्वास हो। प्रियहरू, विश्वास चाहिँ हाम्रो विश्वास चाहिँ कार्यद्वारा पुरा हुन्छ। ज्ञान चाहिँ जानकारी हो, ध्यान दिनुहोस् है, ज्ञान चाहिँ जानकारी हो तर बुद्धि चाहिँ जीवनमा लागू गर्नु हो। विश्वास चाहिँ हामीले हाम्रो जीवनमा लागू गर्नुपर्छ कार्यद्वारा। धेरै यस्ता परमेश्वरका जनहरू हुनुहुन्छ जोसँग भयङ्कर ज्ञान छ, भयङ्कर नलेज छ, तर विस्डम भनेको चाहिँ के हो? बुद्धि भनेको चाहिँ के हो? हाम्रो जीवनमा लागू गर्नु। यसकारण याकुबले यहाँ के भन्नुहुन्छ? याकुब 2:14 यदि तिमीहरू विश्वास छ भन्छौ तर विश्वास चाहिँ तिम्रो काममा देखिएको छैन, काममा अभ्यासमा परिणत भएको छैन भने त्यो विश्वास चाहिँ मरेतुल्य हो। यसकारण यदि हामी हाम्रो विश्वासलाई हुर्काउन चाहन्छौँ भने हामी जे विश्वास गर्छौँ नि त्यो विश्वासलाई चाहिँ हामीले कार्यमा उतार्नुपर्छ। धेरै पटक अब विश्वास भनेको चाहिँ प्रार्थनामा माग्नु हो। र मागेको कुराको निम्ति के गर्नु हो? कार्य गर्नु हो। धेरै पटक हामी प्रार्थना गर्छौँ तर प्रार्थना अनुसारको हामी जीवन जिउँदैनौँ, जसको कारणले गर्दाखेरि प्रार्थनाको जीवन चाहिँ हाम्रो कार्यमा देखिरहेको हुँदैन। अब यहाँ हामी देख्न सक्छौँ याकुब 2:15 र 16 एउटा उदाहरण दिनुभएको छ। यदि तिमीहरूको छिमेकीहरूको आवश्यकताहरू चाहिँ तिमीहरूले देख्छौ र त्यसको निम्ति प्रार्थना गरिदिन्छौ, जाऊ तिमी खाऊ, तिमी न्यानो गरी बस भन्छौ, तर तिमीहरूले त्यो प्रार्थना गरे अनुसार, त्यो विश्वास गरे अनुसार तिमीहरूले मुट्ठी चाहिँ खोल्दैनौ भने त्यसले के लाभ, के फाइदा भयो भनेर यहाँनिर याकुबले मण्डलीलाई सिकाउँदै हुनुहुन्छ। यसकारण प्रियहरू, जे विश्वास गर्छौँ हामीले त्यो विश्वास चाहिँ हाम्रो कार्यमा पनि हामीले देखिनुपर्छ। यदि म विश्वास गर्छु कि म चाहिँ एक दिन असल नेपालको प्रचारक हुन सक्छु भनेर यदि म विश्वास गर्छु भने, मैले हृदयमा विश्वास गर्छु, मैले परमेश्वरमा प्रार्थना गरिरहेको छु भने त्यो अनुसारको मेरो काम पनि हुनु पर्यो। म अध्ययनशील हुनु पर्यो, म परमेश्वरमा इमान्दार हुनु पर्यो, म जवाबदेही हुनु पर्यो, मैले मेरो वरदानहरूलाई त्यसै अनुसार त्यसैको आधारमा प्रयोग गर्नु पर्यो। अनि त्यो एक दिन हुनेछ। कार्यमा चाहिँ विश्वास चाहिँ पूर्ण हुन्छ। अनि त्यही कुरो चाहिँ यहाँनिर याकुबले पनि हामीलाई भन्नुभएको छ। अनि त्यही फेरि हामीले ध्यान दिनुपर्छ। तर यो बुदालाई हामीले हाम्रो जीवनमा लागू गर्दाखेरि हामीले सावधान हुनुपर्ने अर्को कुरा चाहिँ के हो त? कार्यलाई धेरै प्राथमिकतामा राख्नु पनि हुँदैन। कार्यलाई हामीले धेरै हाइटमा राख्नु हुँदैन, हाइलाइट गर्नु हुँदैन। किनभने एफिसी 2:8 र 9 यसरी भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका हौ। हामीले उद्धार चाहिँ हाम्रो कार्यद्वारा पाएका होइनौँ, हाम्रो असल कार्यले हामीले पाएका होइन। धेरै मण्डलीहरूमा ठुला काम हुन्छ। मैले अस्ति पनि भन्दै थिएँ, समाज सेवाको काम हुन्छ, दिन दुखीहरूलाई खुवाउने काम हुन्छ, तर त्यो कार्य राम्रो गर्नुपर्छ। हामीले हाम्रो दिन दुखीहरूलाई दिनुपर्छ, मुट्ठी खोल्नुपर्छ, सहायता गर्नुपर्छ। त्यो कार्य राम्रो असल हो, तर धेरैचोटि विश्वासीहरूले त्यो कार्यलाई यति धेरै हाइटमा राखिदिन्छ, यति धेरै हाइलाइट गरिदिन्छ, उनीहरूको विश्वास चाहिँ कमजोर भइरहेको हुन्छ। यो विश्वास र कामलाई चाहिँ हामीले सन्तुलित तरिकाले अघि बढाउनुपर्छ। किनभने उद्धार चाहिँ हामीले हाम्रो कामद्वारा होइन, हाम्रो कार्यद्वारा होइन, तर केद्वारा पाएका हौँ अरे? अनुग्रहद्वारा, विश्वासद्वारा पाएका हौँ, कर्मद्वारा होइन। नत्र त मानिसले घमण्ड गर्नेछ,
भनेर पनि हामीलाई सचेत पनि बाइबलले गराउँछ। अब सन्तुलनमा पनि ल्याउनु पर्ने हुन्छ धेरैचोटि हामीले। यसकारण विश्वास र कार्यलाई चाहिँ हामीले सँगसँगै अगाडि बढाउनु पर्ने हुन्छ, सँगसँगै अघि बढाउनु पर्ने हुन्छ। कार्य बिना विश्वास अधुरो छ र फेरि विश्वास बिना कार्य पनि अधुरो छ। यो दुईटै चाहिँ एउटै सिक्काको दुई पाटो भन्ने भनाइ जस्तै हो, दुईटै आवश्यक हुन्छ। अब हामी अगाडि जाउँ। तेस्रो बुँदा चाहिँ तपाईले लेख्न सक्नुहुन्छ, विश्वासलाई नकारात्मकताबाट मुक्त गर्नुपर्छ। हाम्रो विश्वासलाई नकारात्मकताबाट हामीले मुक्त गर्नुपर्छ, नत्र भए हाम्रो विश्वास चाहिँ हुर्किन पाउँदैन, हाम्रो विश्वास बढ्न पाउँदैन, हाम्रो विश्वास परिपक्वतातिर लम्किन सक्दैन। नकारात्मकता भन्नाले तपाईँ के बुझ्नुहुन्छ? नकारात्मकता भन्नाले हामीले शङ्कालाई बुझ्नुपर्छ है। शङ्का चाहिँ एउटा जहाजमा भएको दुलो जस्तै हो, जुन सानो दुलोले चाहिँ सम्पूर्ण जहाजलाई नै के गरिदिन सक्छ? डुबाइदिन सक्छ। अनि धेरैचोटि हाम्रो जीवनमा पनि शङ्काले त्यति ठुलो, त्यति भयानक काम गर्न सक्छ। शङ्काले चाहिँ जहिले पनि चिन्ता र फिक्रीलाई जन्म दिन्छ। अनि बाइबल चाहिँ स्पष्ट छ, चिन्ता र फिक्री विरुद्ध बाइबलले हामीलाई जहिले पनि चेतावनी दिएको छ। मत्ती 6:25 देखि 34 तपाईले हेर्नुभयो भने के खाउँला के लाउला भनेर चिन्ता र फिक्री तिमीहरूले नगर भनेर बाइबल स्पष्ट छ। यो कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। शङ्काले केलाई जन्म दिन्छ अरे? शङ्काले केलाई जन्म दिन्छ? भन्नुहोस् त? चिन्ता र फिक्रीलाई। नबिर्सनुहोस् है। एउटा प्रचारकले गरेको प्रचारपछि 4 मिनेटसम्म मात्र सकिन्छ अरे के विश्वासी जनहरूले है। तपाईँ चाहिँ त्यो विश्वासी हुनुहुन्न भनेर म विश्वास गर्छु, किनभने तपाईँहरूले लेख्दै पनि हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ। अब सुनवाईबाटै विश्वास आउँछ भनेपछि त हामी भयङ्कर सुन्दैछौँ भनेर म विश्वास गर्छु। बाइबल स्पष्ट छ चिन्ता र फिक्री विरुद्ध। यसकारण जब हामी शङ्का उत्पन्न गर्छौँ, जब हामी प्रार्थना गर्छौँ, भयङ्कर प्रार्थना गर्छौँ, तर हाम्रो हृदयमा सानो शङ्का छ भने त्यसले प्रार्थनालाई अधुरो बनाइदिन्छ। परमेश्वरका दास केनेथ हेगेनले यसरी भन्नुहुन्छ, आफ्नो विश्वासलाई चाहिँ भयङ्कर खुवाउनुहोस् अरे, तर शङ्कालाई चाहिँ भोकै राखिदिनुहोस् अरे के है। अनि फेरि अर्को एकजना परमेश्वरका दासले यसरी भन्नुहुन्छ, एफ बोसवर्थ भन्ने परमेश्वरका दासले यसरी भन्नुहुन्छ, विश्वास र शङ्का चाहिँ एउटै घरमा बस्न सक्दैन अरे। यिनीहरू चाहिँ एउटा नेपालीमा भनाइ छ नि, सौता जस्तै हो है। यो चाहिँ ठेट शब्द भनेको है, मैले नरिसाउनुहोस्, ठेट शब्द भनेको। विश्वास र शङ्का चाहिँ एउटै घरमा बस्न सक्दैन, किनभने जहाँ शङ्का हुन्छ त्यहाँ पूर्ण विश्वास हुँदैन, र जहाँ विश्वास हुन्छ त्यहाँ शङ्का भन्ने कुरा हुँदैन। अब तपाईँले एउटा पद पढ्नुपर्ने हुन्छ, याकुब 1:6-8 तपाईँले पढ्नुपर्ने हुन्छ। त्यहाँनिर शङ्काको विषयमा हामीलाई स्पष्ट रूपमा चेतावनी याकुबले दिनुभएको छ। याकुब 1:6-8 यसरी लेखिएको छ, म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उछाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। हेर्नुहोस् है, शङ्का गर्ने मानिसले यति पनि नसम्झोस् कि उसले परमेश्वरबाट केही पाउनेछ। केही पाउँदैन शङ्का गर्ने मानिसले। हेर्नुहोस् बाइबल कति स्पष्ट छ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चाल चलनमा अस्थिर हुन्छ। दोहोरो मन भनेको शङ्कालु व्यक्तिको उसको जीवनशैली, उसको ढाँचा, उसको कार्यशैली, उसको जीवन जिउने तरिका पनि के हुन्छ अरे? अस्थिर हुन्छ अरे। हेर्नुहोस् है, शङ्कालु मानिस चाहिँ अस्थिर हुन्छ, तर विश्वासी व्यक्ति चाहिँ विश्वासले परिपूर्ण व्यक्ति, परिपक्व विश्वास भएको व्यक्ति चाहिँ के हुन्छ? त्यो रुख जस्तै हुन्छ। हरेक परिस्थितिमा, हरेक अवस्थामा, हावा हुन्डरी चल्दा पनि, ठुलो बतास चल्दा पनि ऊ स्थिर रहन्छ। शङ्कालु व्यक्ति चाहिँ त्यस्तो हुँदैन।
अब शङ्कालाई ग्रीकमा डियाक्रिनो भनिन्छ। शङ्कालाई ग्रीक भाषामा डियाक्रिनो भनिन्छ। अनि यो डियाक्रिनो भन्ने शब्दको अर्थ चाहिँ के हुन्छ भने अलग्याउनु भन्ने हुन्छ, विरोध भन्ने हुन्छ, सङ्कोच भन्ने हुन्छ। जब हाम्रो हृदयमा, जब हाम्रो जीवनमा शङ्का उत्पन्न हुन्छ नि, यसले हामीलाई परमेश्वरबाट अलग्याइरहेको हुन्छ, परमेश्वरको शक्तिशाली कामबाट अलग्याइरहेको हुन्छ, परमेश्वरले गर्न सक्नुहुने सम्भवनीय कामहरूबाट यसले हामीलाई अन्धो बनाइरहेको हुन्छ। यसकारण शङ्का भनेको चाहिँ त्यति डरलाग्दो कुरो हो। शङ्का चाहिँ अझ शक्तिशाली कति बेला हुन्छ, जति बेला शङ्काले हाम्रो जीवनमा चिन्ता र फिक्रीलाई जन्म दिन्छ। अनि त्यसपछि त यो चिन्ता र फिक्रीले हाम्रो हृदयको शान्तिलाई बिस्तारै बिस्तारै खाएर सिद्धाइदिन्छ। यो भनेको चाहिँ चिन्ता र फिक्री भनेको चाहिँ फलमा, अन्नमा लाग्ने किरा जस्तै हो। शान्ति चाहिँ के हो? शान्ति चाहिँ के हो? शान्ति चाहिँ फल हो। चिन्ता र फिक्री भनेको चाहिँ के हो? फलमा लाग्ने, अन्नमा लाग्ने किरा जस्तै हो। जब फलमा किरा लाग्छ के हुन्छ? फल त किराले बिस्तारै बिस्तारै खाइदिन्छ, किराले खाइ नसकेको बिस्तारै कुहिन्छ। त्यसै गरी हाम्रो जीवनमा पनि जब शङ्काको किरालाई हामी ठाउँ दिन्छौँ नि, यसले हाम्रो आनन्द, शान्ति, यस्ता अनेकौँ फलहरूलाई यसले बिस्तारै बिस्तारै खाइदिन्छ, कुहाइदिन्छ। अनि हामी जहिले पनि अशान्तमय हुन्छौँ, अस्थिर हुन्छौँ। हामी विश्वासमा बढ्न सक्दैनौँ, हाम्रो विश्वासलाई हामी हुर्काउन सक्दैनौँ। यसकारण हामीले जहिले पनि ध्यान दिनुपर्छ, हाम्रो विश्वासलाई जहिले पनि हामीले सेन्सिटिभ तरिकाले राख्नुपर्छ। सेन्सिटिभ तरिकाले, संवेदनशील छ हाम्रो विश्वास चाहिँ। हाम्रो विश्वास संवेदनशील भएको कारण हामीले नकारात्मक कुराहरूबाट हामीले यसलाई जहिले पनि जोगाउनु पर्ने हुन्छ, जहिले पनि जोगाउनु पर्ने हुन्छ। यदि कोही व्यक्ति नकारात्मक मात्रै कुरो गर्छ, उदेखि टाढा बस्नुहोस्। जहिले पनि बाइबलको विरुद्धमा कुरा गर्छ, ऊबाट टाढा रहनुहोस्। जहिले पनि शङ्कालु कुरा गर्छ, ऊबाट टाढा रहनुहोस्। जहिले पनि निराशाको कुरो गर्छ है, निराशाको मात्र कुरो गर्छ, चिन्ता र फिक्रीको मात्र कुरो गर्छ, उसबाट उत्साह पाउनुहुन्न, ऊबाट शक्ति पाउनुहुन्न, प्रेरणा पाउनुहुन्न, सकारात्मक कुरो पाउनुहुन्न, बाइबल वचनका कुराहरू पाउनुहुन्न भने त्यस्तो व्यक्तिदेखि चाहिँ तपाईँले आफ्नो विश्वासलाई बचाएर राख्नुहोस्। किनभने त्यो नकारात्मक कुराहरूले चाहिँ, त्यो शङ्कालु कुराहरूले चाहिँ तपाईँको विश्वासलाई असर गर्न सक्छ। किनभने सुरुमै हामीले के हेऱ्यौँ, जे कुरा सुन्नुहुन्छ त्यही कुरोले के गर्छ? विश्वासलाई प्रभाव पारिरहेको हुन्छ। तपाईँले आफ्नो कानले जे धेरै कुरा सुन्नुहुन्छ नि, बिस्तारै बिस्तारै त्यही कुरालाई विश्वास गर्न तपाईँले रुचाउनुहुन्छ तपाईँले। अनि त्यही कुरालाई विश्वास पनि गर्नुहुन्छ तपाईँले। धेरैचोटि हामी हाम्रो छोराछोरीलाई त गोबर गणेश भन्छौँ नि, नभन्नुहोस्, उसले त्यही सुनिरहेको हुन्छ, उसले त्यही विश्वास गर्छ। म गोबर गणेश भन्छ उसले। त्यसपछि अघिसम्म तपाईँले गोबर गणेश भन्दै हुनुहुन्थ्यो, त बुद्धु भन्नुहुन्छ नि, अब भन्नुहुन्न होला, सायद भन्नुहुन्न, म विश्वास गर्छु। तर कतिचोटि हामी रिसमा भनिदिन्छौँ के, त बुद्धु भन्छौँ नि, त्यो छोराछोरीहरूले त्यही सुन्छ, त्यही विश्वास गर्छ। म बुद्धु भन्छ, कहिले पनि बुद्धि नै उसले ख्याउँदैन त्यसपछि। किनभने बाइबल सत्य छ नि त। बाइबलले के भनेको छ? जे सुनिन्छ त्यहीबाट के आउँछ? विश्वास आउँछ भनेको छ नि त। तपाईँले आफ्नो छोराछोरीहरूलाई, आफ्नो परिवारलाई राखेर परमेश्वरको वचनलाई भयङ्कर सुनाउनुहोस् त। भोलिदेखि उसलाई वचन पढ्न मनपर्छ, वचनको स्टोरीहरूलाई राम्रो तरिकाले रिप्रेजेन्ट गरिदिनुहोस् त, सुनाउनुहोस् त। उसलाई क्या मनपर्छ? बालबालिकाहरूलाई कथा साह्रो मनपर्छ है, कथा साह्रो मनपर्छ। बाइबलको वचनका कथाहरूलाई, वचनका कुराहरूलाई त्यसरी तपाईँले सुनाउनुहोस्, उनीहरूलाई मनपर्छ। प्रियहरू, त्यो चाहिँ हामीमा हुनु पर्यो। हाम्रो विश्वासलाई देखेर उनीहरू प्रभावित हुनुपर्छ। हाम्रो विश्वासको प्रभाव चाहिँ हाम्रो आउँदा पुस्ताहरूमा पर्नुपर्छ। हाम्रो विश्वासको प्रभाव चाहिँ त्यति शक्तिशाली हुनुपर्छ। विश्वासको योद्धा हामी चाहिँ हुनुपर्छ, जस कारणले गर्दा त्यसको प्रभाव चाहिँ उनीहरूमा पनि हुनुपर्छ। एकजना जोनाथन व्हाइटफिल्ड भन्ने एकजना परमेश्वरका दासले
कोइला खानीको मजदुरहरूलाई सुसमाचार सुनाउनु भएको अरे। अनि सुसमाचार सुनाइसकेपछि अनि एकजना मजदुरलाई, कोइला खानीमा काम गर्ने मजदुरलाई उहाँले प्रश्न गर्नुभएको अरे, तपाईँ केमा विश्वास गर्नुहुन्छ भनेर प्रश्न गरेको अरे। मेरो मण्डलीले जेमा विश्वास गर्छ म पनि त्यही विश्वास गर्छु भन्छ। अनि फेरि प्रश्न सोध्नु भयो अरे, तपाईँको मण्डलीले चाहिँ केमा विश्वास गर्छ भनेको, मैले जेमा विश्वास गर्छु मण्डलीले पनि त्यही विश्वास गर्छ भनेर भन्नुहुन्छ। अनि लास्टमा नभएर यो मान्छे कहीँ पनि पुगेको रहेछ विश्वासमा भनेर लास्टमा सोध्नु भयो मण्डलीले। अनि तपाईँले चाहिँ केमा विश्वास गर्नुहुन्छ भनेको अरे, मलाई लाग्छ हामी दुवैले एउटै कुरामा विश्वास गर्छौँ भनेर भन्छ अरे। क्या केमा विश्वास गर्यो केमा विश्वास थाहा चाहिँ छैन होइन, मण्डलीले जेमा विश्वास म पनि त्यही गर्छ। हामी पनि धेरैचोटि हामी पनि दुविधामा परिरहन्छ, हाम्रो विश्वास केमा हो जस्तो लागिरहन्छ। हामीले के को लागि विश्वास गरेँ, हाम्रो विश्वास कतातिर गइरहेको छ, मेरो विश्वास कति ठुलो छ, मेरो विश्वासको स्तर के हो है, यो सबै कुरा हामीलाई दुविधामा परिरहेको छ। म विश्वास गर्छु यो विश्वासको सिरिजले यी सबै कुराहरूलाई चिरफार गर्नेछ। आमेन। अनि हामी प्रष्ट रूपमा अघि बढ्नेछौँ। कतिचोटि हाम्रो विश्वासहरू अस्थिर भइरहेको हुन्छ। तपाईँ हामीले याद गरिरहेका होला, हाम्रो विश्वासहरू अस्थिर भइरहेको हुन्छ। हामीलाई कतिचोटि मण्डली जान मन लाग्दैन, कतिचोटि प्रार्थना गर्न मन लाग्दैन, कतिचोटि सङ्गतिमा जानै मन लाग्दैन, कतिचोटि हाम्रो घरेलु सङ्गतिहरू हामीले गुमाइरहेका हुन्छौँ, हाम्रो परिवारमा सङ्गतिहरू भइरहेको हुँदैन। त्यो पनि हामीलाई के लाग्छ, हामीलाई कुनै पनि अचम्म लाग्दैन, हामीलाई स्वाभाविकै लाग्छ। छोराछोरीहरू अभिभावकहरू मिलेर प्रार्थना नगर्नु हामीलाई स्वाभाविक लाग्छ, नर्मलै लाग्छ। किनभने हाम्रो विश्वासहरूलाई चाहिँ हामीले हुर्काइरहेका छैनौँ, हामीले बढाइरहेका छैनौँ। हामीले प्रार्थना गर्न अल्छी लाग्छ, किन हाम्रो विश्वासको स्तर बढिरहेको छैन। जब हाम्रो विश्वासको स्तर बढ्छ नि, हाम्रो विश्वासको स्तर बढ्दै जाँदा हामीलाई झन् धेरै प्रार्थनाको आवश्यकता पर्छ, हामीलाई झन् धेरै वचनको आवश्यकता पर्छ। यहाँ हाम्रो इभान छोरा अहिले बाहिर रहेछ, इभान छोराले खाने आहाराको के भन्छ साइज र मैले खाने आहाराको साइज एउटै हुन्छ? अवश्य पनि हुँदैन नि। किनभने ऊ बाबाको उसलाई थोरै खाए पनि पुग्छ, किनभने उसको शरीरले त्यति नै उसलाई खोज्छ। मेरो शरीरले उसले भन्दा धेरै खानुपर्छ। जाडो महिनामा त म 2 थाल खाइदिन्छु, जाडो महिनामा अलिक धेरै भोक लाग्दो रहेछ कि मेरो शरीरलाई धेरै चाहिन्छ। जब तपाईँको विश्वास सानो हुन्छ नि, थोरै खुवाए पनि पुग्छ। जब भर्खर मण्डली गइरहेको हुन्छ, एकछिन प्रार्थना गरे पनि पुग्छ, एकछिन बाइबल अध्ययन गरे पनि पुग्छ, एकछिन सङ्गतिमा गए पनि पुग्छ। तर जस्तो तपाईँको विश्वासको लेभल स्तर बढ्दै जान्छ, त्यसपछि हामीलाई झन् धेरै भोक लाग्नुपर्ने होइन र? झन् धेरै वचन खानुपर्छ, झन् धेरै प्रार्थना गर्नुपर्छ, झन् धेरै सङ्गतिमा जानुपर्छ, झन् धेरै सेमिनारमा जानुपर्ने हुन्छ प्रियहरू। तर जसो हामी झन् पुरानो विश्वासी हुँदै गए, प्रार्थना गर्न पनि अल्छी लाग्छ, परमेश्वरसँग समय बिताउन पनि अल्छी लाग्छ, प्रार्थना गर्न पनि अल्छी लाग्छ, वचन पढ्न पनि अल्छी लाग्छ है। त्यस्तो चाहिँ हामी हुनुहुँदैन। जति हाम्रो विश्वासको लेभल बढ्दै जान्छ, हामीलाई चाहिने आहारा, विश्वासलाई चाहिने आहारा पनि त्यति नै बढ्नुपर्छ, त्यति नै प्रार्थना गर्नुपर्छ, त्यति नै धेरै वचन अध्ययन गर्नुपर्छ, त्यति नै विश्वासमा अझ हामी त बढ्दै विश्वासलाई चाहिँ त्यसरी बढाउने। एउटा नास्तिक भने चाहिँ परमेश्वरलाई विश्वास नगर्ने, परमेश्वर छैन भनेर म विश्वास गर्छु भनेर एकचोटि नास्तिक चाहिँ जङ्गलमा घुम्न गएको अरे कि। अनि जङ्गलमा घुम्दै गर्दाखेरि आहा यो सुन्दर पहाड, आहा यो झरना भनेर है, अनि आफैसँग कुरा गर्दै थियो। अनि उसको अगाडि त एकैचोटि गजङ्ग्रोको भालु पो देखा परेछ अरे। पालेछ अरे, उसले नाम ठोकेछ अरे, भालुले पछि छोड्दैन है। अनि त अति भएछ, भालुले त भेटी त हालेछ, भालुलाई कहाँ जित्नु। त्यसपछि प्रार्थना गरेछ। हेर्नुहोस् है, नास्तिकले पनि प्रार्थना गरेछ, प्रभु तपाईँलाई मैले जिन्दगीभर कहिले पनि विश्वास गरिनँ, तपाईँ हुनुहुन्न, अस्तित्व नै छैन तपाईँको भनेर मैले विश्वास गरेँ। अब यो भालु त मलाई मार्न लाग्यो, अब त म विश्वासै गर्छु, मेरो विश्वासलाई मेरो विश्वासलाई मैले अस्तित्वमा ल्याएँ भनेर भयङ्कर प्रार्थना गरेछ अरे। अनि परमेश्वरले पनि जवाब फर्काउनु भएछ अरे कि, अब तिमीले विश्वास गर्यौ,
हिजोको दिनसम्म सुखले बस्दाखेरि चाहिँ छैन, प्रभु चाहिँदैन, म प्रभुलाई विश्वास गर्दिनँ, प्रभु अस्तित्वमा हुनुहुन्न भनेर विश्वास गर्ने। अहिले चाहिँ जब तिमीलाई समस्या आयो, जब तिमीलाई मेरो खाँचो पर्यो अनि तिमी विश्वास गर्ने, तिमी नास्तिक अल्पविश्वासी भनेर परमेश्वरले गाली गर्नुहुन्छ। के गर्नु प्रभु, अब त विश्वास गर्नै पर्यो, समस्या त्यस्तो आयो भनेर भनेछ। अनि के तिमीलाई के को आवश्यकता पर्यो भनेर परमेश्वरले सोध्नुहुँदाखेरि त प्रभु यो भालुबाट चाहिँ म बाँच्नै पर्यो यसपालि, त्यसपछि म तपाईँलाई भयङ्कर विश्वास गर्छु, तर यो भालुलाई चाहिँ तपाईँले क्रिस्चियन बनाइदिनुहोस् भनेछ, यसलाई पनि विश्वासी बनाइदिनुहोस् भन्छ। अनि परमेश्वर जानुभएछ स्वर त्यसपछि सुने। त्यसपछि त एकछिनपछि त भालु त खान लागेको भालु त एकैचोटि घुँडा टेकेर यस्तो हात जोडेर प्रभु यो खानाको लागि धन्यवाद हो भनेछ। भालुले पनि प्रार्थना गरेछ, विश्वास गरेछ है। एनिवे रमाइलो छँदैछ है। आजको दिन हामीले 3टा बुदाहरूलाई हेऱ्यौँ। तपाईँहरूले नबिर्सनु पर्ने 3टा बुदा, यो चाहिँ प्रारम्भिक बुदा भनिन्छ है, प्राइमरी बुदा भनिन्छ। प्राइमरी यो चाहिँ आवश्यक कुरा हो, त्यसपछि सेकेन्डरीमा हामी जान्छौँ, त्यो आज हामी भ्याउँदैन, अर्को हप्ता जान्छौँ होला सायद। पहिलो चाहिँ के अरे, विश्वासलाई हुर्काउनको लागि चाहिने पहिलो आवश्यक कुरा चाहिँ के अरे, तपाईँले भन्नुहोस्, अब म भन्दिनँ। पहिलो कुरो के अरे, तपाईँको विश्वासलाई परमेश्वरको वचन खुवाउनु। दोस्रो चाहिँ कार्यद्वारा विश्वासलाई अभ्यास गर्नु। अब एक्सनमा उतार्नु पर्यो। तपाईँले जे कुरा विश्वास गर्नुहुन्छ, बाइबल पढेर जे कुरा विश्वास गर्नुहुन्छ, त्यसलाई तपाईँले अब जीवनमा पनि लागू गर्नु पर्यो। अब प्रेम गर्नु भनेको छ भने प्रेम गर्नु पर्यो, शत्रुलाई पनि प्रेम गर्नु भन्छ प्रेम पनि गर्नु पर्यो। अब विश्वास गर्नुभएको छ भने तपाईँको कार्यमा एक्सनमा देखिनु पर्यो। अब तेस्रो कुरा भनेको चाहिँ के अरे, विश्वासलाई नकारात्मकताबाट अर्थात् शङ्काबाट चाहिँ तपाईँले मुक्त गर्नुपर्छ। यो 3टा बुदा चाहिँ हाम्रो लागि धेरै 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 आवश्यक छ। आउनुहोस् हामी यस समय आफ्नो स्थानहरूमा खडा हुनेछौँ र हामी यो परमेश्वरको वचनको निम्ति परमेश्वरलाई एकछिन धन्यवाद दिएर हामी अगाडिको भागमा जानेछौँ। आउनुहोस् हामी एकसाथ प्रार्थना गरौँ। हाम्रो स्थानहरूमा यदि सक्नुहुन्छ भने घुँडा टेक्नुहोस्, खडा हुनुहोस्, अथवा सक्नुहुन्न भने बसेरै भए तापनि यो परमेश्वरको वचन, जुन वचन पवित्र छ, जुन वचन आज मण्डलीमा आवश्यक छ, जुन वचन पवित्र आत्माले अगुवाई साथ हामीलाई दिनुभएको छ र जुन वचन हामीले खानुपर्ने छ, जुन वचनलाई हामीले हाम्रो जीवनमा लागू गर्नुपर्ने छ, अनि यो वचनको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु विशेष गरी हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको दिन। प्रभु तपाईँले आफ्नो वचन अनि तपाईँले आफ्नो छोराको जिब्रो र ओठबाट तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै हाम्रो विश्वासलाई हामी एउटै स्तरमा राख्ने होइन, एउटा सानो स्तरमा त्यो बिउमा सीमित राख्ने होइन, तर प्रभु हाम्रो विश्वासलाई हामीले हुर्काउनु पर्नेछ, हाम्रो विश्वासलाई हामीले बढाउनु पर्नेछ, हाम्रो विश्वासलाई हामीले प्रभु अनि अघिल्लो स्तरमा लिएर जानुपर्नेछ। यसको निम्ति तपाईँले हामीलाई तयार पार्दै हुनुहुन्छ। आज धेरै जनहरूले आफ्नो विश्वासलाई गुमाइरहनु भएको होला, म उहाँहरूको निम्ति प्रार्थना गर्दछु। जब हाम्रो जीवनमा समस्या आउँछ, जब हामी अस्थिरताबाट गुज्राउनु पर्ने हुन्छ, जब हामी हरेक परिस्थितिबाट गुज्राउनु पर्ने छ, त्यस्तो अवस्थामा हाम्रो विश्वास अझै प्रभु स्थिर हुन सकोस्, अझ बलियो हुन सकोस्, अझै प्रभु गरिलो हुन सकोस्। म धन्यवाद दिन्छु। प्रभु म तपाईँलाई विशेष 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 धन्यवाद दिँदछु। तपाईँको वचनले भन्दछ तिमीहरू खाओ पियो हरेक कुरा गर, तर ती सबै कुराहरूले परमेश्वरको महिमा हुन सकोस्। आज हामी यहाँ उपस्थित भएको कारण पनि प्रभु तपाईँलाई महिमा दिन हो, तपाईँलाई प्रशंसा दिन हो, तपाईँलाई आराधना दिन हो। तपाईँ हाम्रो उद्देश्य हुनुहुन्छ, तपाईँ हाम्रो लक्ष्य हुनुहुन्छ। जसरी प्रभु अनि आजको वचनले हामीलाई भन्दछ प्रभु तिमीहरूले आफ्नो विश्वासलाई हुर्काउनको निम्ति वचनलाई खुवाऊ, अनि प्रभु तिमीहरूको विश्वासलाई कार्यमा प्रदर्शन गर, अभ्यास गर र अनि तिमीहरूको विश्वासलाई नकारात्मक
शङ्काहरूद्वारा तिमीले मुक्त गर। यी तीनटा बुँदाहरू प्रभु हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ प्रभु, हामीले आज सिकेका छौँ। हामी प्रभु हाम्रो विश्वासको स्तरलाई केवल त्यो बिउमा मात्र सीमित राख्न चाहँदैनौँ, तर हामी त्यसलाई बढाउन चाहन्छौँ र त्यसलाई फल दिने रूपमा परिणत गर्न चाहन्छौँ प्रभु। यसको निम्ति तपाईँले हामीलाई सिकाउँदै हुनुहुन्छ अनि हामी यसको निम्ति तयार छौँ प्रभु। अनि यो वचन हाम्रो जीवनमा हामीले लागू गर्न सकौँ प्रभु। धन्यवाद छ, यो वचनलाई सुन्ने मात्र होइन तर हाम्रो जीवनमा हामीले लागू गर्न सकौँ, ताकि यो वचनले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा अनि 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउन सकेको होस्। आजको दिन प्रभु यो वचनको निम्ति, यो समयको निम्ति अनि यहाँ उपस्थित प्रत्येक तपाईँका जनहरूको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। सबै कुराहरू प्रभु हामी तपाईँको हातमा सुम्पर्दछौँ र प्रभु बाँकी आशिषको प्रार्थनामा, आशिषको भागमा हामी जानेछौँ प्रभु। त्यहाँ पनि हामीलाई त्यो भागमा पनि तपाईँको उपस्थितिद्वारा हामीलाई सहायता गर्नुभएको सबै कुराहरू प्रभु तपाईँको हातमा सुम्पर्दै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा। हुन्छ, हामी आफ्नो स्थानमा बस्न सक्छौँ र जो जति यो परमेश्वरको वचन सुनिरहनु भएको छ यी माध्यमहरूबाट तपाईँहरू सम्पूर्णलाई जय मसीह।